हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई भ्युटेक नेपालको अर्को नयाँ भिडियोमा। फाइनली नेपाली मार्केटमा चाहिँ Realme दुईटा फोन लन्च गरिसकेको छ, Realme C12 अनि C15। त्यस्तो धेरै डिफरेन्स त रहेको छैन, तर पनि अब दुईटा फोन C11 को अपग्रेड भर्जनको रूपमा निकालेको छ C12 C15 चाहिँ। अनि अब दुईटैको फिचर्स त एउटै भिडियोमा त अलि भन्न भिडियो लामो हुन्छ, त्यसै कारणले यस भिडियोमा चाहिँ C12 को बारेमा भन्नेछु। अनि यो चाहिँ कुन मोबाइलसँग चाहिँ कम्पिट गर्न निकालेको छ अनि प्राइस के कति रहेको छ, फिचर्स अनुसारको प्राइस छ कि नै, सम्पूर्ण कुराको जानकारी दिने नै छु। जानकारी दिनुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। त्यसैगरी हाम्रो गिभ अवे कन्टेस्ट चलिरहेको छ, हेर्नुभएको छैन भने गएर आई बटनमा लिंक दिनेछु, गएर चेक गर्न सक्नुहुन्छ। अब चाहिँ भिडियो सुरु गरौँ, लेट्स गेट स्टार्टेड। सुरुमा यसको डिस्प्ले अनि डिजाइनबाट नै जाउँ। डिस्प्ले डिजाइनको कुरा गर्दा 6.5 इन्चको IPS HD+ डिस्प्ले पाउन सक्नुहुन्छ विथ वाटर ड्रप नच रहेको छ। पन्चल चाहिँ हैन, वाटर ड्रप नच नै पाउन सक्नुहुन्छ 6.5 इन्चको। अनि त्यसैगरी डिजाइनको कुरा गर्न पर्दा चाहिँ अब के भन्ने हैन, पोलिकार्बोनेट बडी नै दिएको छ। अनि त्यसैगरी क्यामेरा सेटअपको कुरा गर्न पर्दा ट्रिपल क्यामेरा सेटअप आइफोनको टाइप। अनि Redmi 9C मा देख्नुभएको थियो नि, Redmi 9C को पनि अनबक्सिङ हेर्नुभएको छैन भने गएर चेक गर्न सक्नुहुन्छ। त्यस्तै क्यामेरा डिजाइन रहेको छ। अनि त्यसैगरी रियर माउन्टेड फिंगरप्रिन्ट नै देख्न सक्नुहुन्छ। अनि त्यसैगरी यसको अब डिजाइन भइ नै हाल्यो। अनि अब गोरिल्ला ग्लासको कुरा गर्न पर्दा केही कुरा गरेको छैन गोरिल्ला ग्लासको चाहिँ। त्यस्तो रियलमीले चाहिँ गोरिल्ला ग्लास 3 दिए पनि 3 हो, नत्र योमा त बजेट सेगमेन्टमा त 3 पनि दिँदैन, त्यसै कारणले केही कुरा पनि गरेको छैन। अनि त्यसैगरी अब यसको CPU प्रोसेसरको कुरा गर्न पर्दा मिडियाटेकको Helio G35 प्रोसेसर पाउन सक्नुहुन्छ। अब Redmi 9C हेर्नुहोस्, फुल थाहा भइहाल्छ हैन के रहेको छ। G35 प्रोसेसर पाउन सक्नुहुन्छ। CPU को कुरा गर्दा octa core CPU नै रहेको छ, Cortex 153 Cortex A53 Cortex को साथ पाउन सक्नुहुन्छ। त्यसैगरी GPU चाहिँ मालिकको चाहिँ रहेको छैन। अनि त्यसैगरी अब यसको ब्याट्रीको कुरा गर्न पर्दा 6000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ विथ 10 वाट नर्मल चार्जिङ सपोर्ट रहेको छ। 10 वाट नर्मल चार्जर, 18 वाट चार्जिङ सपोर्ट पनि रहेको छैन, तर ब्याट्री चाहिँ एकदम बिग ब्याट्री रहेको छ, जुन चाहिँ अहिले 12000 को फोनमा पनि 6000 mAh त आएकै छ हैन। तपाईहरुलाई थाहा नै होला। इन्फिनिक्स हट 9 प्ले त्यसको पनि भिडियो हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। तर नर्मल चार्जिङ माइक्रो USB नै रहेको छ, टाइप सी पनि रहेको छैन। अनि 10 वाट नर्मल चार्जिङ नै रहेको छ। अनि त्यसैगरी अब यसको मेन क्यामेराको कुरा गर्न पर्दा क्यामेरा चाहिँ ट्रिपल क्यामेरा पाउन सक्नुहुन्छ, जुन चाहिँ 13 मेगापिक्सलको मेन क्यामेरा, त्यसैगरी 2 मेगापिक्सलको म्याक्रो लेन्स अनि 2 मेगापिक्सलको चाहिँ ब्ल्याक एन्ड व्हाइट सेन्सर, जुन चाहिँ डेप्थ सेन्सर भनौँ, त्यही ट्रिपल क्यामेरा पाउन सक्नुहुन्छ ब्याकमा। भने फ्रन्टमा चाहिँ 5 मेगापिक्सलको सिंगल वाटर ड्रप नचमा चाहिँ 5 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ। मैले हरेक भिडियोमा भन्छु ट्रिपल क्यामेरा दिएपछि चाहिँ अल्ट्रा वाइड चाहिँ कम्पलसरी नै हुनुपर्छ, तर अब के हैन, अब अहिले चाहिँ के भन्ने, अब रियलमी अब Redmi 9C मा पनि 13.2.2 थियो हैन, त्यस्तै होला। त्यसै कारणले पनि 13.2.2 नै रहेको छ यसमा पनि। भने फ्रन्टमा चाहिँ 5 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ। अब त के नै पो रह्यो र हैन। अब UI को कुरा गर्न पर्दा, OS को कुरा गर्न पर्दा Realme UI पाउन सक्नुहुन्छ, भर्जन 1 point समथिङ रहेको छ। Realme UI को 1 को चाहिँ टप भर्जन पाउन सक्नुहुन्छ। बेस्ड अन Android 10 नै रहेको छ, Android 10 आउट अफ द बक्स नै पाउन सक्नुहुन्छ। अब Realme 2IC C सिरिजमा चाहिँ के गर्छ हैन, Realme UI 2.0 पनि आउन सक्ने चान्स छ, तर अलिक लेट भए तापनि। अनि त्यसैगरी अब यसको र्याम भेरिएन्ट अनि स्टोरेज भेरिएन्टको कुरा गर्नु पर्दा नेपाली मार्केटमा चाहिँ एउटा भेरिएन्ट मात्रै लन्च गरेको छ, 3GB 32GB भेरिएन्ट लन्च गरेको छ। अनि यसको चाहिँ अनि र्याम टाइप स्टोरेज टाइप पनि त्यस्तो केही खुलाएको छैन। LPDDR4X UFS 2.1 त्यस्तो चाहिँ केही भनेको छैन, तर यसमा चाहिँ UFS स्टोरेज चाहिँ छैन, eMMC स्टोरेज नै हुन सक्छ भए तापनि। त्यसैगरी LPDDR4X अथवा 3X समथिङ के रहेको छ। बजेट सेगमेन्टमा चाहिँ यस्तो कुरा चाहिँ भन्दैन रियलमीले चाहिँ, किन हो हैन। अनि त्यसैगरी अब एक्स्ट्रा फिचर्सको कुरा गर्न पर्दा एक्स्ट्रा फिचर्स चाहिँ फिंगरप्रिन्ट, रियर माउन्टेड फिंगरप्रिन्ट अनि एक्सेलेरोमिटर अनि प्रोक्सिमिटी सेन्सर पाउन सक्नुहुन्छ भने। अनि अब त्यही मैले भनि नै हालेँ, स्प्ल्यास प्रुफ चाहिँ रहेको छैन भन्नाले अब Redmi को फोनले चाहिँ हैन
आइपी रेटिङ नदिए तापनि स्प्ल्यास प्रुफ भनेर चाहिँ दिने गर्छ, तर योमा चाहिँ स्प्ल्यास प्रुफ पनि रहेको छैन। अब यही रहेको छ 3GB 32GB भेरिएन्ट नेपाली मार्केटमा उपलब्ध छ भन्दा पनि 18 तारिक लगभग आज 13 तारिक 4-5 दिनपछि अर्को हप्तादेखि चाहिँ नेपाली मार्केटमा चाहिँ उपलब्ध हुन्छ अनलाइन स्टोर, त्यसैगरी अफलाइनमा पनि अब छिटै नै आउला। आयो भने हामी पनि ट्राई गर्नेछौँ अनबक्सिङको लागि हैन। अब मेन यसको प्राइसको कुरा गर्न पर्दा रियलमीले त्यो गर्ने भनेकै प्राइसमा हो के, सबै ल यतिको फिचर्स भनेको राम्रै Redmi 9C कै कम्पिटिसनमा उतारेछ भनौँ हैन। तर अब के गर्नु, प्राइस त Redmi 9 को जति 16,999 17,000 रहेको छ 3GB 32GB भेरिएन्टको लागि। म आनन्दले भन्न सक्छु यदि 17,000 तपाईहरुको प्राइस रहेको छ भने Redmi 9 को 3GB 32GB भेरिएन्ट लिन सक्नुहुन्छ। कम्पेयर गर्नै नमिल्ने मोबाइल रहेको छ, अब के भन्ने हैन। त्यसै कारणले पनि अब यही नै रहेको छ फिचर्सहरु चाहिँ। अब अनबक्सिङ गर्ने हामी पनि ट्राई गर्नेछौँ हैन। फिचर्स हेरेर मात्रै पनि कति मोबाइलहरु चाहिँ अझै राम्रो निक्लिन सक्छ, तर Redmi 9 को कम्पिट चाहिँ गर्नै मिल्दैन। यसको कम्पेरिजन भिडियो Redmi 9C सँगको पनि गराउन ट्राई गर्ने नै छौँ। अब यही नै रहेको छ प्राइस फिचर्स, अब थाहा पाउनु नै भयो। भिडियो मोबाइल कस्तो लाग्यो हैन यो फिचर्स अनुसारको, अनि प्राइस चाहिँ कस्तो लाग्यो, अन्डर 15,000 13,000 मा 232 छ भने 14,000 सम्म लिएर आएको भए चाहिँ ब्याट्री अलिक बिग ब्याट्री छ हैन भनेर चाहिँ ल रियलमीको भनेर लिन हुन्थ्यो। 13,000 मा Redmi 9C 232, Realme को 14,000 मा Realme C12 332 अनि फेरि 364 चाहिँ Redmi कै 9C हुन्थ्यो। त्यसरी चाहिँ अब दुईटा त कहाँ मिल्छन् र हैन। अब Realme फ्यान्स हुनुहुन्छ भने चाहिँ लिन सक्नुहुन्छ, नत्र भने म चाहिँ त्यस्तो सजेस्ट चाहिँ गर्न सकिन। प्राइस अनुसार चाहिँ यदि अन्डर 15,000 लन्च भएको भए चाहिँ एकदम बेस्ट नै हुन्थ्यो होला, तर अब के गर्नु हैन। अहिले पनि अन्डर 15,000 Redmi 9C अनि अन्डर 20,000 चाहिँ Redmi 9 नै रहेको छ। अब आजको लागि चाहिँ भिडियो यही नै रहेको छ, अनि त्यसैगरी Realme C15 को भिडियो पनि छिटै नै लिएर आउने छौँ। अब त्यो भिडियो सम्मको लागि बाइ बाइ, किप भ्युइङ।